हेलो इलाम दुई, यो भिडियो चाहिँ विशेष गरेर इलाम दुईमा रहनुहुने यो मेरो जस्तो अनुहार भएको रासपामा हिँड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा हिँड्ने, घन्टी छापमा हिँड्ने, सूर्यमा हिँड्ने, माओवादीमा हिँड्ने ती युवाहरूको लागि र ती जनजातिहरूको लागि ती पहिचान सबैभन्दा मूलत सबैभन्दा पुरानो पहिचान भएर पनि आफ्नो पहिचान हराएको समुदायभित्र बस्ने समुदायभित्र रहेका ती तमाम जनजातिहरूलाई यो चाहिँ जस्तै जनै हराएको बाहुन भन्छ त्यस्तै संस्कृति हराएको किराँतहरूको लागि यो चुनाव चाहिँ ठ्याक्कै थाहा भइहाल्यो। यो चाहिँ के अरे एउटा कोशी प्रदेशै होस् भन्ने एउटा पार्टी छ, सरकार पार्टी, र कोशी प्रदेश खारेज भएर चाहिँ पहिचानको आधारमा चाहिँ प्रदेशको चाहिँ नामाङ्करण हुनुपर्छ भन्ने चाहिँ अर्को एउटा ग्रुप हुनुहुन्छ उहाँहरू दुईजनाको। त्यसैले गर्दाखेरि म चाहिँ व्यक्तिगत रूपमा चाहिँ म चाहिँ पहिचानवादी, मेरो संस्कृति हराइरहेको बेला मैले संस्कृतिको जगेडा गर्नुपर्छ भन्ने समुदायभित्र समर्थन रहेको व्यक्ति म। ती तमाम भोटर्सलाई जो राष्ट्रिय स्वतन्त्र पार्टी होइन नेपाली काङ्ग्रेस माओवादीमा यो मेरो जस्तो अनुहार भएको जति पनि भोटर्सहरू हुनुहुन्छ उहाँहरूको लागि हो यो चाहिँ विशेष गरी। पहिलो कुरो त तपाईँहरू अब भोलि एक दिन बाँकी छ, पर्सिको दिन तपाईँहरू त भोट टाल्न जानुहुन्छ बिहानै होइन, आँखा मिच्दै हुनसक्छ, अघिल्लो दिन जाँड रक्सी खाएको पनि हुन सक्नुहुन्छ, केही छैन, हामी मतली जाति हो, अलिअलि खाइन्छ। मेरो विशेष अनुरोध चाहिँ के छ भनेदेखि जब पुग्छ तपाईँहरू मत दिनको लागि होइन, त्यहाँ पुगिसकेपछि चाहिँ पहिला सबैभन्दा पहिला चाहिँ अधिकृतको होइन सिग्नेचर छ कि छैन मतपत्रमा त्यो हेर्नु होला। त्यो मतपत्रमा सिग्नेचर छैन भने सिग्नेचर लगाउनु लाउनुहोस् है, तपाईँको एक भोट जसलाई दिए पनि खेर नजाओस् त्यसको लागि। दोस्रो कुरा जस्तै तपाईँ अब लिएर जानुहुन्छ होइन मतपत्र, सिग्नेचर भइसक्यो, अब तपाईँ के कहाँ जानुहुन्छ, छाप लगाउन जानुहुन्छ। छाप लगाउने बेलामा चाहिँ के गर्नु होला भनेदेखि एकचोटि 5 सेकेन्डको लागि है, धेरै पनि 5 सेकेन्डको लागि आँखा चिम्म गर्नुहोस्। आँखा चिम्म गरेर तपाईँको आफ्नो नाम आफैले उच्चारण गर्नुहोस्, तपाईँको जात के हो आफै उच्चार गर्नुहोस् उच्चारण गर्नुहोस्, तपाईँको संस्कृतिको जगेडा भइरहेको छैन र तपाईँ कुन संस्कृतिसँग चाहिँ सम्बन्धित हुनुहुन्छ, सम्बन्ध रहन्छ तपाईँको कुन संस्कृतिसँग, त्यो संस्कृतिलाई चाहिँ सम्झिनुहोस् एकपटक। र अस्ति भर्खरै यही पहिचानको लागि लडिरहेका योद्धा लाजेहाङलाई सम्झिनुहोस् है, अनि तपाईँ पालम नाच्नुहुन्छ कि नाच्नुहुन्न, तपाईँ साकेला नाच्नुहुन्छ कि नाच्नुहुन्न, होइन विभिन्न अब मगरहरूले लिम्बू अरे भोटेहरूले होइन यो विभिन्न आफ्नो आफ्नो रीतिरिवाज अनुसारको जति पनि चाडपर्व छ त्यो मनाउनुहुन्छ कि मनाउनुहुन्न, त्यो सम्पूर्ण कुरा होइन एकचोटि मनन गर्नुहोस् 5 सेकेन्डभित्र सबै चिज, अनि त्यस पछाडि मात्रै मनले जे भन्छ त्यसरी भोट हाल्नुहोस् है। होइन त्यो पार्टीको म पा यो पार्टीको यत्रो सालदेखि यो पार्टी, यत्रो सालदेखि त्यो पार्टी, म यो पार्टीलाई छोड्दिनँ, यो पार्टी बिनामा बाँच्न सक्दिनँ भनेर नभन्नुहोस् है, एकचोटि यो कुरा चाहिँ मनन गर्नुहोस्। हस् त इलामवासी, तपाईँहरूको दिन सफल रहोस्। 2081 वैशाख 15 तपाईँहरूको लागि शुभ रहोस्। तपाईँहरूले आफ्नो मताधिकार आफ्नो दिमागी सन्तुलन अनुसार प्रयोग गर्नुहोस् र इलाममा एउटा महत्त्वपूर्ण चाहिँ निर्णायक मतदान गरेर चाहिँ इलामबाट चाहिँ एउटा हराएको झिल्को छिर्नुहोस् है, यही भन्न चाहे एउटा इतिहास रच्नुहोस् इलामवासी। तपाईँहरू तपाईँहरूलाई यत्रो नेपालभरिका जनजातिले चाहिँ समर्थन गरिरहेको बेला इलाममा भएका ती जनजातिहरूले ती पहिचानवादीहरूले चाहिँ अनुहार बटार्नु हो भने यो चाहिँ एकदमै दुःखद
कुरा हो, एकदमै दुःखद हुनेछ यो। यो दुई चारजनाले यसो अनुहार बढाएर भन्दैमा तपाईँले पनि नबढार्नु होला है त। धन्यवाद।